सत्ता साझेदार दलहरू आन्तरिक गठबन्धन र एमसीसी सम्झौता दुवै जोगाउन सहमति नजिक। सम्झौताका केही बुँदामा व्याख्यात्मक घोषणासहित संसदबाट पारित गराउने तयारी। रुसले युक्रेनका 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएपछि दुई देशबीच तनाव बढ्दै विश्व शान्ति र सद्भाव बिथोलिने संकेत। नेपालीहरू पनि पैदल यात्राबाट भोकभोकै युक्रेन छाड्दै। विदेशी मुद्राको सञ्चिति घट्दै जाँदा बजारमा अमेरिकी डलरको अभाव। प्रति व्यक्ति $250 मात्रै सटाई सुविधा दिन बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकको मौखिक निर्देशन। युक्रेनको राजधानी कीव कब्जा गर्न रुसद्वारा सङ्घर्ष जारी। राष्ट्रपति जेलेन्स्कीद्वारा सुरक्षित तवरले देश छाड्न अस्वीकार। र इटालियन सिरे फुटबलको पछिल्लो खेलमा युभेन्टस र सासुओलो विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। सत्ता साझेदार दलहरू आन्तरिक गठबन्धन र एमसीसी सम्झौता दुवै जोगाउने सहमति नजिक पुगेका छन्। माओवादी र एकीकृत समाजवादीले सम्झौताका केही बुँदामा राखेका प्रश्नमा व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्न उनीहरू सहमत भएका छन्। कुनै नाटकीय मोड नआएमा दुई वाम दलको आन्तरिक बैठकपछि आजबाट यो विषयमा गठबन्धनमा औपचारिक सहमति हुनेछ। शनिबार राति अबेरसम्म बालुवाटारमा भएको छलफलमा साझेदारहरू वैकल्पिक प्रस्तावमा तयार भएका हुन्। प्रतिनिधि सभामा पेश भएको एमसीसी सम्झौता सम्बन्धी प्रस्तावसँगै पूरक प्रस्ताव जोड्ने र त्यसले विवादित र अस्पष्ट प्रावधानको व्याख्या गर्ने नेताहरूको दाबी छ। पूरक प्रस्तावलाई अन्तिम रूप दिन नेता तथा कानून विज्ञहरूले गृह कार्य गरेका छन्। एक नेताले भने पूरक प्रस्तावमा एमसीसी सहयोग विकास अनुदान हो, यो हिन्द प्रशान्त रणनीति तथा अन्य सैन्य संगठनको अङ्ग होइन। कुनै पनि अवस्थामा नेपालको कानून सर्वोच्च हुनेछ भनेर स्पष्ट घोषणा गरिनेछ। यी शर्तबाट फरक गतिविधि भए सम्झौता स्वत भङ्ग हुनेछ भन्ने घोषणा सहित प्रस्ताव तयार भइरहेको छ। प्रस्तावमाथि कांग्रेस महामन्त्री गगन कुमार थापा, माओवादी केन्द्रका नेता शक्ति बस्नेत र वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले काम गरेका छन्। एक नेताले भने यो प्रस्तावले अन्तर्राष्ट्रिय कानूनी मान्यता पाओस् भन्नेमा गठबन्धनको चासो छ। सन्धिको पक्ष राष्ट्रले संसदबाट गर्ने यस्तो घोषणा आफैमा कानून हुने प्रावधान छ। वर्तमान सरकार गठन भएपछि सम्झौताका केही प्रावधानमा 11 प्रश्न सोध्दै अर्थ मन्त्रालयले गत भदौ 18 मा एमसीसी मुख्यालयलाई पत्राचार गरेको थियो। एमसीसीले प्रश्न पारेका विषयलाई नै समेटेर वैकल्पिक प्रस्ताव तयार पारिएको नेताहरूको भनाइ छ। माओवादी नेता हरिबोल गजुरेलले भन्नुभयो, हामीले आफ्ना विषयमा सरोकार राख्दै आएका हौं, व्याख्यात्मक घोषणा सहितको विकल्प खोज्ने गरी सहमतिको नजिक पुगेका छौं। पूरक प्रस्ताव सहित सम्झौता अनुमोदन हुँदा फेस सेभिङ पनि हुने माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बुझाइ छ। यसका लागि उनीहरूले हिजो दिनभर संवाद गरेका थिए। गैराती नै दाहाल नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच खुमलटालमा भेटवार्ता भएको थियो। बालुवाटार सहमतिलाई अनुमोदन गर्न आज बिहान माओवादीले केन्द्रीय कार्यालयको विस्तारित बैठक बोलाएको छ। यही समयमा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक पनि बस्दैछ। पार्टीमा संस्थागत निर्णय गरेर आज बिहान 9 बजेको गठबन्धन बैठकमा सहभागी हुन दाहाल र नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गर्नुभएको छ। कांग्रेसका एक नेताले भने पहिले भएका धेरै सहमति लगातार भत्किए, यसपालि पार्टीले संस्थागत निर्णय गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसमा दुवै वाम नेता सकारात्मक हुनुहुन्छ। गठबन्धन बचाउने यो अन्तिम मौका हो। यसमा तलमाथि भए छेडभरमै एमालेसँग समीकरण बन्ने अवस्था छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन जोगाएर एमसीसी सम्झौताबारे निर्णय गर्ने पहल भइरहेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गठबन्धन जोगाउने उपायको खोजी भइरहेको बताउनु भयो। उहाँहरूले पुरानै कुरा दोहोऱ्याउनु भएको छ। हामीलाई प्रतिनिधि सभाको द्वार हाम्रा निमित्त खुलेको छ। कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसीसी को समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी र कांग्रेस बीच संवाद भएपछि सत्तारूढ दलहरू सशंकित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले माओवादी केन्द्र र एकीकृत समाजवादीको नेतृत्वले गठबन्धन जोगाउन प्रधानमन्त्री देउवालाई आग्रह गरेको बताउनु भयो। हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ, गठबन्धन टुट्छ कि हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्।
संसदमा अवरोध कायमै रहेकाले आफूहरूको माग सम्बोधन नभएसम्म अघि बढ्न नसक्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले एमसीसी अनुमोदनका लागि संसदमा पेश गर्ने आफू नेतृत्वको सरकारको निर्णयको बचाउ समेत गर्नुभयो। आज केपी ओलीले दर्ता गरेको हुन्छ नि, लागू भइसकेको थियो त, सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो। त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीति लिने, संसद छल्ने नीति लिने, जनप्रतिनिधि संस्था छल्ने नीति लिने, जनतालाई नबताइकन सटाक सुटुक भित्रभित्र एमसीसी गर्ने नीति लिने, त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि ज्यान जोगाउन राजधानी कीव छाडेका सयौं नेपाली बाटोमै भोकै पर्न थालेका छन्। सवारी साधन नपाएपछि उनीहरू विभिन्न समूहमा पैदलै युक्रेनका छिमेकी मुलुक पोल्यान्ड, स्लोभाकिया र हंगेरीको सीमातर्फ लागिरहेका छन्। कान्तिपुरको सम्पर्कमा आएका नेपालीका अनुसार त्यसरी हिँड्ने मध्ये केही पोल्यान्ड, स्लोभाकिया र हंगेरीको सीमाबाट नजिकैको सहर लबिब आसपास पुगेका छन्। केही भने राजधानी कीवमै भौतारी रहेका छन्। कीव छाड्ने नेपाली मध्ये धेरैजसो 552 किलोमिटर टाढा लबिब ताकेर हिँडिरहेका छन्। लबिबबाट धेरैजसो पोल्यान्डको सीमातर्फ लागेका छन्। शुक्रबार बिहान 6 बजे कीव छाडेकी मकवानपुरकी ठुलीमाया लामाले बाटोमा भोकभोकै स्लोभाकियाको सीमातर्फ गइरहेको सुनाउनुभयो। लामाले हिजो मध्याह्न फोनमा भन्नुभयो, हिजो आधी बाटो गाडीमा आयौं, त्यसपछि जाम भएर अगाडि बढ्न सकिएन, एउटा बस स्टेशनमा आराम गर्यौं। शुक्रबार राति 1 बजेदेखि हिँडिरहेका छौं, 5 घण्टामा 27 किलोमिटर हिँड्यौं। खुट्टा एकदमै दुखिरहेको छ, आफ्नो लगेज घिसार्दै हिँड्न गाह्रो भइरहेको छ, कति हिँड्नुपर्ने हो थाहा छैन। दैलेखका मानबहादुर रावतले भने 1800 किलोमिटर दूरी पार गरेर लबिक पुगेको बताए। उनको टोलीमा 24 जना नेपाली छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वका कैयौं मुलुकमा आएका राजनीतिक बदलावसँगै ती देशबीच कूटनीतिक सम्बन्धको उतार चढाव हुने गरेको छ। पछिल्लो पटक युक्रेन र रुस बीचको तनाव अनि विश्व शक्ति राष्ट्रबीचको होड त्यसकै एक उदाहरण मानिएको छ। सन् 1991 मा सोभियत संघ विघटन भएपछि पूर्वी युरोपका देशहरूमा बेला बखत हुने तनावको पृष्ठभूमिमा यतिखेर युक्रेन युद्धको चपेटामा पर्दै आएको छ। रुसले युक्रेनका 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएपछि बढ्दो तनावले विश्व राजनीतिले तरङ्गित मात्रै बनाएको छैन, विश्व शान्ति र सद्भावमा समेत खलल पुग्ने देखिएको छ। 21औं शताब्दीमा स्वतन्त्र सार्वभौम सम्पन्न मुलुकलाई छिमेकी मुलुकले आक्रमण गर्नु अप्रत्याशित लाग्दछ। युक्रेनको लोहान्स्क र दोनेस्क क्षेत्रलाई स्वतन्त्र मुलुक घोषणा गरेको रुसले युक्रेनको राजधानी कीवमाथि नै धावा बोलेको छ, जसका कारण विश्व शान्ति अर्थतन्त्र नै खतरामा पुगेको छ। युक्रेनलाई आवश्यक परे सघाउन तयार रहेको उत्तर एटलान्टिक सन्धि संगठन अर्थात सैन्य संगठन नेटोले सहयोग मागेको केही क्षणमै सेना पछाउने देखिएको छ। बिहिबार राति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण गर्ने घोषणा गरेको केही मिनेटमै युक्रेनी राजधानी कीवमा आक्रमण भएको थियो। पुटिनले भनेका थिए, जनगणतन्त्र डोनबासका जनताले हामीसँग सहयोग मागेका छन्। मैले त्यसै कारण एक विशेष सैन्य अपरेसन गर्ने निर्णय गरेको छु, जसबाट वर्षौंदेखि नरसंहारको भइरहेकाको रक्षा हुनेछ, जसका लागि युक्रेनलाई निशस्त्रीकरण र नाजी हुनबाट जोगाउनु पर्नेछ, जसका कारण कीवको अपराध भोगिरहेकाहरूले न्याय पाउनेछन्। अमेरिका, बेलायत, क्यानाडा, युरोपेली युनियन, अस्ट्रेलिया, न्यूजील्याण्ड सहितका मुलुकले रुसको पछिल्लो कदमको आलोचना गर्दै विभिन्न प्रतिबन्ध लगाउने बताइसकेका छन्। नेपालले समेत सार्वभौम मुलुकमाथि भएको आक्रमणको विरोध गरेको छ। विश्वको तेस्रो आणविक भण्डारण रहेको युक्रेन र इन्धनको दोस्रो ठूलो निर्यातकर्ता रुस बीचको युद्ध कता जान्छ भने टुङ्गो नभए पनि यसले विश्वलाई दुई ध्रुवमा विभाजित गर्दैछ। युक्रेनमा रुस समर्थित सशस्त्र समूहलाई सक्रिय बनाउँदै उमाथि आफ्नो दबाव सृजना गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको महत्वाकांक्षाले द्वन्द्वको स्थिति उत्पन्न गराएको देखिन्छ। रुस र युक्रेन सम्बन्धको उतार चढावका पछाडि इतिहास मात्र जोडिएको छैन, सामरिक र रणनीतिक दृष्टिले दुई देशबीच पटक पटक तनाव उत्पन्न गराएका छन्। युक्रेन पश्चिमा मुलुकसँग नजिकिएपछि रुस झस्किएको हो। कुनै एक सन्दर्भमा पुटिनले भनेका थिए, रुस र युक्रेन दाजुभाइ हुन्। उनै पुटिनले अहिले नेटोको प्रभावमा छिमेकी युक्रेनमा परे आफ्नो सीमा नजिकै पश्चिमीहरूको सामरिक उपस्थिति बढ्ने खतरा देखेका छन्। दोस्रो विश्व युद्ध र शीत युद्धका क्रममा फरक कित्तामा रहेका रुस र अमेरिका जस्ता मुलुकको बीचको प्रतिस्पर्धाले समेत युक्रेनमा तनाव निम्त्याएको धेरैको मत छ। युक्रेन नेटोमा आबद्ध हुने र
EU को सदस्य बन्न चासो देखाएपछि क्रुद्ध बनेको रुसले त्यसैको परिणामस्वरूप आक्रमण गरेको बुझिन्छ। 2295 किलोमिटरको सीमा जोडिएका यी दुई मुलुक बीच अहिले कूटनीतिक सम्बन्ध समेत टुटेको छ। रुसी राष्ट्रपति पुटिनले युक्रेनलाई निशस्त्रीकरण र नाजी हुनबाट जोगाउन आक्रमण गरेको बताए पनि युक्रेन एक लोकतान्त्रिक मुलुक हो जहाँ राष्ट्रपति यहुदी समुदायका छन्। रुसले युक्रेनको सरकार हटाएर आफू समर्थित व्यक्तिलाई स्थापित गराउने रणनीति बुनेको छ, जसले गर्दा दोस्रो विश्वयुद्धपछि पूर्वी युरोपका देशहरूले पहिलो पटक सबैभन्दा ठूलो तनाव झेल्ने अवस्था सृजना भएको छ। यी दुई मुलुक बीचको द्वन्द्वको बाछिटा खास गरी छिमेकी मुलुक बेलारुस, लात्भिया, पोल्यान्ड र मोल्डोभामा समेत प्रत्यक्ष रूपमा पर्नेछ। द्वन्द्व रोजेको रुसलाई सही दिशामा ल्याउन भन्दै पश्चिमा मुलुक र अमेरिकाले उसको अर्थतन्त्रमाथि प्रहार गर्न थालेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन The Russian military has begun a brutal assault on the people of Ukraine without provocation, without justification, without necessity. This is a premeditated attack. रुसी सेनाले युक्रेनमा आक्रमण सुरु गरेको छ बिना कुनै उक्साहट, जवाफदेहिता, आवश्यकता। यो पूर्व नियोजित आक्रमण हो। अब हामी रुसी बैंकहरूलाई प्रतिबन्ध लगाउँदैछौँ। यो घोषणासँगै अमेरिकामा रुसी बैंकको स्वामित्वमा रहेको 10 खर्ब डलर बराबरको सम्पत्ति रोक्का हुनेछ। उनीहरू अमेरिकी अर्थव्यवस्थामा कटौतीमा परेका छन्। हामी अन्य 4 बैंकलाई पनि प्रतिबन्ध लगाउँदैछौँ। They have in America will be frozen. यसबीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी जनता युद्धको पक्षमा नरहेकाले वार्ताका लागि रुसी प्रशासनसँग आग्रह गरेका छन्। उनले रुसी समकक्ष पुटिनसँग सीधा संवादका लागि गरेको प्रयास पनि सफल हुन सकेको छैन। Цим ранком ми захищаємо нашу державу наодинці. Як і вчора, найпотужніші сили світу спостерігають. हालसम्म हाम्रो सुरक्षा हामी आफैले मात्रै गरिरहेका छौँ। विश्वका शक्तिशाली सैन्य दस्ता टाढैबाट हेरिरहेका छन्। हालसम्म विश्व समुदायले लगाएका प्रतिबन्धले हामीलाई राहत दिन सकेको छैन। रुसी जनतालाई म जानकारी दिन चाहन्छु कि हाम्रो घरमाथि रुसी सेनाले आक्रमण गरिरहेको छ। Начали бомбить жилые кварталы города-героя Киев. सोभियत संघबाट विघटन भएर छुट्टा छुट्टै मुलुक बने पनि आफूप्रति वफादार र आफ्नै सहयोगी मात्रै हुनुपर्ने मस्कोको धारणा विपरीत युक्रेन अघि बढेपछि उनीहरूबीच टकराव उत्पन्न भएको हो। तर 21औं शताब्दीमा कुनै पनि सार्वभौम राष्ट्रलाई आफ्नो पक्षमा पार्न सहकार्य र वार्ता भन्दा बम र हवाई आक्रमणको माध्यम रोजेको रुसको पछिल्लो कदमले शक्ति राष्ट्रहरूबीच थप तनाव मात्र बढाएको छैन, विश्व शान्तिलाई समेत खलबलाउने खतरा बढ्दो छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल बाल संगठनका तत्कालीन सञ्चालक र कर्मचारीले अनाथ बालबालिकाको कोटा दुरुपयोग गरी हुने खानेका छोराछोरीलाई छात्रवृत्ति दिएको खुलेको छ। सांसद, व्यापारी र कर्मचारीका छोराछोरीलाई अनाथ र विपन्न प्रमाणित गरी नेपाल बाल संगठनका तत्कालीन सञ्चालक र कर्मचारीको मिलेमतमा बृहस्पति विद्या सदनमा भर्ना गरेको पाइएको हो। 2049 देखि 2076 सम्म बाल संगठनका अध्यक्ष रहेकी रीता सिंह वैद्य, उनको कार्य समिति र कर्मचारीको मिलेमतोमा अनाथको कोटा दुरुपयोग भएको बाल संगठनले जनाएको छ। बाल संगठनमा आश्रय लिइरहेका अनाथ बालबालिकाको छात्रवृत्ति कोटा दुरुपयोग गरेको खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। बाल संगठनले पनि तत्कालीन पदाधिकारी र कर्मचारीबाट भएको दुरुपयोग माथि आन्तरिक छानबिन अघि बढाएको छ। अख्तियार स्रोतले भन्यो, अनाथ बालबालिकाको छात्रवृत्ति कोटामा सांसददेखि व्यापारी र संगठनकै पूर्व पदाधिकारी, कर्मचारी एवं पहुँच र प्रभाव भएका व्यक्तिका छोराछोरीले पढेको देखियो। यो दुरुपयोग शर्त र सम्झौता विपरीत त छँदैछ। अनाथ टुहुरा बालबालिकामाथि भएको यो अन्याय पनि हो। यस विषयमा अख्तियारले सूक्ष्म अनुसन्धान गरिरहेको छ। 2021 सालमा सरकारले व्यक्तिबाट अधिग्रहण गरी सार्वजनिक हितका लागि प्रयोगमा ल्याएको नक्साल स्थित नेपाल बाल संगठनको करिब 29 रोपनी 4 आना जग्गा सेटिङमा विक्रम सम्मत 2131 सम्मका लागि सस्तो लिज हात पारेको बृहस्पतिले मासिक भाडा बाहेक 20 जना अनाथ बालबालिकालाई निशुल्क पढाउने सम्झौता गरेको थियो। सो सम्झौता अनुसार बाल संगठनमा आश्रय लिइरहेका मध्येबाट 20 जनालाई बृहस्पतिले पढाउनु पर्छ, तर त्यो कोटामा हुने खानेका छोराछोरीलाई निशुल्क पढाएको पाइएको हो। सामुदायिक विद्यालयका 114 स्थायी शिक्षकले गत माघमा राजीनामा दिएर जागिर छाडे। त्यही महिना 122 शिक्षक अनिवार्य अवकाशमा गए। यो तथ्याङ्कले उमेर हद लगायत कारणले अनिवार्य अवकाश पाउने र स्वैच्छिक जागिर छाड्ने शिक्षकको संख्या लगभग उस्तै छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षक किताबखानाका अनुसार विगतका वर्षको तुलनामा राजीनामा दिने स्थायी शिक्षकको संख्या अस्वाभाविक रूपमा बढेको छ। गत आर्थिक वर्षमा 797 जना शिक्षकले राजीनामा दिएकोमा चालु
चालु आर्थिक वर्षको 6 महिनामै 1025 जनाले स्वैच्छिक राजीनामा दिएका छन्। एमाले, कांग्रेस र माओवादी लगायत ठूला पार्टीका महाधिवेशन र नजिकिँदो स्थानीय निर्वाचनका कारण शिक्षकले राजीनामा दिने क्रम बढेको किताबखानाका कर्मचारीहरू बताउँछन्। किताबखानाका प्रमुख रामराज खकुरेलले भन्नुभयो, राजीनामा दिएर पेन्सन पट्टा बनाउन आउने शिक्षकलाई किन राजीनामा दिनु पर्यो भनेर सोच्छौं। आफ्नो गाउँठाउँमा बसेर समाज सेवा गर्ने विचार आयो भन्ने शिक्षकहरू धेरै हुनुहुन्छ। राजनीतिक दलको महाधिवेशनमा प्रतिनिधि वा कर्मचारी कार्यकारी पदमा छानिएका र स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेका शिक्षकले राजीनामा दिने क्रम बढेको उहाँको भनाइ छ। चितवनमा सडक विस्तार गर्ने क्रममा खनिएको खाल्डोमा परेर एकसिङ्गे गैंडा मरेपछि सरकार बल्ल वन्यजन्तु मैत्री पूर्वाधार निर्देशिका कार्यान्वयनमा ल्याउन कसिएको छ। मन्त्री परिषदको भौतिक पूर्वाधार समितिमा हालै 2 पटक छलफलपछि निर्देशिका कार्यान्वयनमा ल्याउन लागिएको हो। वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले भन्नुभयो, चितवनको घटनापछि सबैको चेत खुले जस्तो भयो। मन्त्री परिषदको भौतिक पूर्वाधार समितिमा 2 पटक छलफल भयो। अब केही दिनभित्रै यो निर्देशिका टुङ्गोमा पुर्याइँदैछ। मन्त्रालयले सडक, रेल, जलविद्युतको बाँध, ग्यास पाइपलाइन, सिंचाई, नहर, नदी नियन्त्रण सम्बन्धी बाँध तथा तटबन्ध जस्ता ठूला संरचना बनाउँदा अनिवार्य रूपमा वन्यजन्तु मैत्री हुनुपर्ने व्यवस्था सहितको वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 को मस्यौदा गत असोजमै मन्त्री परिषदमा पेश गरेको थियो। मस्यौदामा वन्यजन्तुको आवत जावत सुरक्षित बनाई, दुर्घटना कम गर्न तथा मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि वन्यजन्तु हिँडडुल गर्ने क्षेत्रमा हुने निर्माण वन्यजन्तु मैत्री बनाउनु पर्ने उल्लेख छ। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै आसपासका वन क्षेत्रमा 2 सातादेखि बाघ गणना भइरहेको छ। शुक्लाफाँटा लालझाडी जोगबुडा कम्प्लेक्समा क्यामेरा ट्र्यापिङ विधिबाट बाघको गणना भइरहेको हो। बाघ गणनाका लागि 70 जना प्राविधिक र 5 हात्ती परिचालन गरिएको छ। बाघ विचरण क्षेत्रसँगै घोलहरू, बाघको पश्चाप देखिएका स्थानमा 1-1 जोडी स्वचालित क्यामेरा राखिएका छन्। बाघको उचाइलाई मध्यनजर गरी त्यसै अनुसार क्यामेराहरू जडान गरिएको छ। शुक्लाफाँटा निकुञ्जसँगै लालझाडी संरक्षित क्षेत्र, ब्रह्मदेव र जोगबुडा क्षेत्रमा 2 किलोमिटर लम्बाइ चौडाइका 260 ग्रिडहरू बनाइएका छन्। एक ग्रिडमा 1 जोडी क्यामेरा राखिएको छ। शुक्लाफाँटामा 95, लालझाडी र ब्रह्मदेवमा 107 तथा जोगबुडा क्षेत्रमा 58 गरी 260 ग्रिडमा 520 वटा स्वचालित क्यामेराहरू जडान गरिएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाले डुबानमा पर्ने जग्गाको मुआब्जा निर्धारण कौडीको भावमा गरेको भन्दै प्रभावित क्षेत्रका बासिन्दाले शुक्रबार रामेछापको मन्थलीमा प्रदर्शन गरेका छन्। मुआब्जा निर्धारण समितिको निर्णयप्रति आपत्ति जनाउँदै प्रभावित क्षेत्रका बासिन्दाले मुआब्जा रकम पुनरावलोकन गर्न माग गर्दै अन्यथा सट्टा जग्गा पाउनुपर्ने भन्दै जिल्ला प्रशासन कार्यालयमै पुगेर विरोध पत्र बुझाएका हुन्। रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीको अध्यक्षतामा फागुन 8 मा बसेको मुआब्जा निर्धारण समितिको बैठकले सुनकोशी मरिन डाइभर्सन आयोजनाका कारण डुबानमा पर्ने जग्गाको मुआब्जा निर्धारण गरी प्रभावित क्षेत्रका बासिन्दालाई मुआब्जा बुझ्न बुधबार सूचना जारी गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा विदेशी मुद्राको सञ्चिति घट्दै जाँदा बजारमा नगद अमेरिकी डलरको अभाव पनि बढ्न थालेको छ। नगद डलर अभाव भएकै कारण राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई टेलिफोन नै गरी प्रति व्यक्ति 250 अमेरिकी डलर मात्रै सटै सुविधा दिन मौखिक निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कको निर्देशन भन्दै ब्याङ्क तथा वित्तीय संस्थाले सकेसम्म कम मात्रामा नगद र बाँकी कार्ड मार्फत अमेरिकी डलरको सटै सुविधा दिन थालेका छन्। पछिल्लो 2 वर्षदेखि नै बजारमा नगद अमेरिकी डलर अभाव रहेको र अहिले त्यो बढ्दै गएको ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष एवं नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले बताउनुभयो। उहाँले भन्नुभयो, करिब 2.5 वर्षदेखि पर्यटक आउने क्रम ठप्प प्राय छ। कोही ब्याङ्करहरू आफैले डलर आयात पनि गरिरहेका छन्। त्यतिले पनि बजारको माग पूरा हुन सकेको छैन। यद्यपि अभावका बावजुद पनि बैंकरले नगद कम र बाँकी कार्ड मार्फत डलर प्रदान गरिरहेको उहाँको भनाइ छ। बजारमा डलरको अभावका कारण वैदेशिक रोजगारीमा र अन्य प्रयोजनका लागि विदेश जानेले राष्ट्र ब्याङ्कले तोकेको सीमा अनुसार डलर सुविधा पाएका छैनन्। एक वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले भने, बजारमा डलर अभाव भएपछि क्रिप्टो करेन्सी, हाइपर फन्ड लगायतका कारोबारमा संलग्न व्यक्तिहरूले मनी चेन्जरहरू मार्फत बजार मूल्यभन्दा धेरै तिरेर खरिद गर्ने क्रम बढेको स्रोतले जनाएको छ। राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरभन्दा बढीमा डलर लगायत धेरै माग रहेका विदेशी मुद्राको कारोबार हुनु नेपालमा नौलो भने होइन। कतिसम्म बढिदिन्छन् भन्ने यकिन भने हुन सकेको छैन। आपत परेको
परेकाले मिटर ब्याजमा पैसा सापटी लिए जस्तै हो। औसतमा ब्याज बजार मूल्यभन्दा 4-5 रुपियाँ बढीमा कारोबार हुँदै आएको सुनिएको छ। अनौपचारिक कारोबार बढ्दै जाँदा यस्तो कारोबार पनि बढ्ने बैंकरहरू बताउँछन्। सुस्त गतिमै भए पनि काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत गर्ने काम एक हिसाबले चलिरहेको छ, तर इन्टरनेट, केबल टेलिभिजन, टेलिफोन लाइन, अप्टिकल फाइबर जस्ता संरचना भने सधैँ लथालिङ्ग अवस्थामा छन्। जबकि बिजुलीको पोलमा भएका मध्ये 90% तार इन्टरनेट र केबल टिभीहरूकै हुन्छन्। उपत्यकाभित्र तार व्यवस्थापन गराउन 2076 कार्तिक 5 को मन्त्री परिषद बैठकले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो, तर त्यसका लागि अहिलेसम्म केही पहल भएको छैन। मन्त्री परिषद बैठकले नेपाल टेलिकम मार्फत उपत्यकाका 15वटा रुटमा तारहरू व्यवस्थापन गर्न प्राधिकरणलाई निर्देशन दिएको प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले बताउनुभयो। उहाँले भन्नुभयो, कसरी व्यवस्थापन गर्ने भनेर हामीले नेपाल टेलिकमलाई टेक्निकल र अपरेसनल मोडालिटी पेश गर्न भनेका थियौं। 2 वर्ष भइसक्यो, टेलिकमले केही जवाब दिएको छैन। हामीले बेला बेला ताकेता गर्दै आएका छौं। सरकारले 2076 फागुनदेखि उपत्यका विद्युत वितरण प्रणाली सुदृढीकरण परियोजना सुरु गरी हाई भोल्टेज ट्रान्समिसन लाइनहरूलाई भूमिगत गर्न थालेको थियो। यसै परियोजना अन्तर्गत विद्युत, टेलिफोन र इन्टरनेटका तार पनि भूमिगत गर्ने भनिएको छ। भूमिगत वितरण प्रणाली निर्माणको काम 3 चरणमा ठेक्का लगाइएको छ। यस अन्तर्गत पहिलो प्याकेजमा काठमाडौँका 2 र दोस्रो प्याकेजमा 5 वितरण केन्द्रको संरचनालाई भूमिगत गरिँदैछ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमाथि आक्रमण थालेको तेस्रो दिन रुसी सेनाले राजधानी कीव कब्जा गर्न कडा सङ्घर्ष गरिरहेको छ। कीवका अधिकांश मुख्य स्थान र चोकहरूमा दुई देशका सेनाबीच युद्ध जारी रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। रुसी सैनिकहरू हिजोसम्म युक्रेनी राजधानी कीव नजिक पुगेका छन्। त्यस यता कीवका विभिन्न स्थानमा भिडन्त जारी छ। रुसी फौजले केही आवासीय क्षेत्रमा पनि आक्रमण गरेको बीबीसीले जनाएको छ। कीवको जुलियानी विमानस्थल नजिकै रुसले प्रहार गरेको क्षेप्यास्त्रका कारण एउटा अपार्टमेन्ट भवनमा पुगेको छ। उद्धार तथा क्षतिको विवरण सङ्कलन भइरहेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देश छाडेर सुरक्षित स्थानमा जान अमेरिकाले गरेको प्रस्ताव अस्वीकार गर्नुभएको छ। अमेरिकी प्रस्ताव अस्वीकार गरेका जेलेन्स्कीले भन्नुभयो, लडाईँ युक्रेनमा भइरहेको छ, हामीलाई हतियार चाहिएको छ, कुनै उद्धार होइन। कीवका सडकमा देखा परेका उहाँले आफ्नो देशको प्रतिरक्षा गर्ने समेत बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले आफैले खिचेको भिडियो सार्वजनिक गर्दै रुससँग आत्मसमर्पण गर्न सेनालाई आह्वान गरेको समाचारमा कुनै सत्यता नभएको बताउनुभयो। अब खेल प्रसङ्ग। इटालियन सिरिए फुटबलको पछिल्लो खेलमा युभेन्टस र सासुओलो विजयी भएका छन्। युभेन्टसले एम्पोलीमाथि 3-2 गोल अन्तरको जित हात पारेको हो। युभेन्टसका लागि दुसान भ्लाहोभिकले 2 र मोस कियनले 1 गोल गरे। एम्पोलीका लागि जिमोन जुरोकोस्की र एन्द्रिया ला मिन्तियाले 1-1 गोल गरे पनि जितका लागि पर्याप्त भएन। सासुओलोले फियोरेन्टिनालाई 2-1 गोल अन्तरले हराएको छ। बोलोग्ना र सालेनितानाले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर हल्का बदली हुने मौसम जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापिय प्रणालीको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना छ। केही रगि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेरअघि 6:31 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।